for the $5 lakh of account at the end of the year that are not overdue. Current, very good. Current. किनकि यो अकाउन्ट यो 5 लाख को चाहिँ जुन अकाउन्ट रिसिभेबल छ, 5 लाख को जुन अकाउन्ट रिसिभेबल छ अथवा अकाउन्ट छ, है अकाउन्ट भनेकै कस्टमरको अकाउन्ट हो नि, कस्टमरको अकाउन्टले के भन्छ हामी अकाउन्ट रिसिभेबल हो। यो 5 लाख को अकाउन्ट रिसिभेबल जुन छ है त्यो चाहिँ यो वर्षको इन्डमा है यो वर्षको इन्डमा चाहिँ ओभरड्यू चाहिँ भएको छैन भनेको यसको कलेक्सन पिरियड अझै बाँकी नै छ। So there is a 90% probability of collection. Collection हुने चान्सेस कति छ भन्छ त? भन त कलेक्सन हुने प्रोबेबिलिटी कति छ भन्छ? 90% प्रोबेबिलिटी कलेक्सन हुने भनेपछि अनकलेक्टेबल को प्रोबेबिलिटी कति हो? कलेक्सन नहुने चान्सेस कति? 10% हो। गुड, ठीक छ। त्यही भएर अब योलाई हामीले एजिङ शेड्युलमा त क्याटेगोरी हुन्छ, करेन्ट, पास्ट ड्यू, 1 to 30 days, 30 to 6 days, 31 to 6 days, 61 to 90 days यस्तो क्याटेगोरी हुन्छ नि। अब मलाई भन्दियो त यो कुन क्याटेगोरीमा पर्छ यो 5 लाख? भन छिटो भन त यो कुन क्याटेगोरीमा राख्ने भयो हामीले? अस्ति एजिङ शेड्युल पढायो हैन हामीले? 90 days and above. 90 days and above at the end of the year भनेको छ। के भनेछ? कसरी 90 डे अबभ भयो भन्दा? के रे 10% मात्र छ कलेक्ट नहुने पोसिबिलिटी भनेछ भनेपछि कति 30 to 60 हैन बिलो 30 days। होइन सर 1 to 30 नै हो त्यो, n/30 छ नि। 1 to 30 हो। 1 to 30 लाई हामी के भन्छौँ त? 1 to 30 लाई के भन्छौँ त हामी? करेन्ट क्या, करेन्ट। यही हैन करेन्ट भनेको? यो 30 डेज पुगेको छैन भने हैन? यस सर। 1 to 30 भनेको त यो 10 डेज पनि हुन सक्छ, 30 डेज पनि हुन सक्छ, के 29 डेज पनि हुन सक्छ, 25 डेज पनि हुन सक्छ। तर ओभरड्यू चाहिँ भएको छैन, नट ओभरड्यू। नट ओभरड्यू भनेको के हो? करेन्ट हो। पुरो बुझ्यो? त्यही भएर यसलाई हामी कहाँ राख्छौँ? करेन्ट सेक्सनमा राखिदिन्छौँ, के अरे करेन्ट क्याटेगोरीमा राख्छौँ। बुझ्यो मैले भनेको? ल हामीले केमा कुन क्याटेगोरीमा राख्यौँ? करेन्ट। ल हेर करेन्टमा 5 लाख। अनि यसको अनकलेक्टेबल पर्सेन्टेज कति हो त? 10%। 10% हो, किनकि 90% त कलेक्सन हुने चान्सेस छ भने हैन? 90% त प्रोबेबिलिटी छ नि कलेक्सन हुने। भनेपछि 10% के हो त? अनकलेक्टेबल। अब 10% अनकलेक्टेबल भनेको चाहिँ एमाउन्ट कति हो त? 5 लाख को 10% भनेको कति? 50,000 हैन? यस सर। अनकलेक्टेबल एमाउन्ट यो करेन्ट अकाउन्ट रिसिभेबलबाट हामीले कति एस्टिमेट गर्छौँ त? कति एस्टिमेटेड गर्छौँ त? अनकलेक्टेबल हुने 50,000 एस्टिमेट गर्छौँ अगाडि। For the 2 lakh of account that are less than a month past due. के भनेको यो? के भनेको भन त? For the 2 lakh of accounts, 2 लाख को जुन अकाउन्ट रिसिभेबल छ, ठिक छ, उसले के भनेको छ भनेपछि for the यो 2 lakh of account that are less than of month past due. ड्यू ओभरड्यू भएको, ड्यू डेट सकिएको है 1 महिना चाहिँ भएको छैन भनेपछि 30 to 60 हो कि हैन? 31 to 60। यस सर। हो। अब त्यसलाई हामी त्यसरी नलेखौँ। 31 to 60 तिमीले एकीकृतले भने जस्तो लेखे पनि हुन्छ, गल्ती हुँदैन। तर त्यो भन्दा लेस देन 1 मन्थ भन्दियो नि सबभन्दा सजिलो हैन? पास्ट ड्यू लेख्ने अनि त्यसपछि लेस देन 1 मन्थ भन्दियो। त्यो डेज किन देखाइराख्नु पर्यो? ड्यू सकिएको 1 महिना भएको छैन, कम नै छ। पास्ट ड्यू भएको 1 महिना क्रस चाहिँ भएको छैन, त्योभन्दा कम नै छ, लेस देन 1 मन्थ।
तर लेस देन 1 मन्थ भनेको त यो पास्ट ड्यूको हो नि फेरि है, पास्ट ड्यूबाट काउन्ट गरेको यो भनेपछि यो एमाउन्ट चाहिँ कति हो 2 लाख थियो ठीक छ फर द 2 लाख अफ एकाउन्ट दैट आर लेस देन अ month past due Carter estimates the likelihood of collection going down to 70%. पुरो बुझ्यो यो त यो अब यसको कलेक्सन हुने चान्सेस प्रोबेबिलिटी चाहिँ अब कति छ रे 70% मा झर्यो भन्छ 70% गयो कलेक्सन हुने चान्सेस प्रोबेबिलिटी अफ कलेक्सन गोइङ टु 70%. अब अनकलेक्टेड कति होला त 70% कलेक्सन हुने चान्सेस रहेछ 30%. बुझ्यो 30% हाम्रो के भयो त अनकलेक्टेबल भयो जे 2 लाखको 30% भनेको 60,000. अब अगाडि हेर the probability of collecting the 1 lakh of account 1 lakh of accounts more than 1 month more than a month past due यो 2 lakh less than a month यो 1 lakh चाहिँ more than a 1 month more than a month past due भएको 1 महिना भन्दा बढी भइसक्यो भनेको त यो 61 to 60 above 60 हैन ठीक छ is estimated to be 25%. यो त हेर्दा प्रोबेबिलिटी अफ कलेक्टिङ कति हो भन्छ त यो 1 लाख को चाहिँ पास्ट ड्यू भएको 1 महिना भन्दा बढी भइसकेको उसको चाहिँ 25% कलेक्सन हुने चान्सेस हो भन्छ. भनेपछि अनकलेक्टेबल कति हुने भयो त 75%. अनकलेक्टेबल कति हुने भयो त 75%. त्यही भएर मोर देन 1 मन्थ पास्ट ड्यू को मोर देन 1 मन्थ 1 लाख को एकाउन्ट रिसिभेबल यसको 75% भनेको कति हो त 75,000. पुरा बुझ्यो अब अगाडि के भन्छ अगाडि केही पनि भन्दैन रिक्वायर्डमा छ 1 मा रिक्वायर्ड 1 छ prepare an aging schedule to estimate the amount of uncollectible accounts. 1 मा के रिक्वायर्ड छ एजिङ शेड्युल बनाऊ भन्छ एजिङ शेड्युल बनाएन हामीले होइन एजिङ शेड्युल उले क्वेशन दिएको थियो यस्तो यस्तो भएको छ भनेको थियो हामीले एजिङ शेड्युल बनाइदियो 1 को रिक्वायरमेन्ट पुरा भयो. अब उले बी मा के 2 मा के सोधेको छ on the basis of schedule in part 1 जुन पार्ट 1 मा हामीले एजिङ शेड्युल बनाएको छौं त्यसको बेसिसमा चाहिँ prepare the journal entry to estimate bad debts. के बनाऊ भन्छ 1 को शेड्युल को बेसमा जर्नल ब्याड डेब्ट एस्टिमेटेड ब्याड डेब्ट को जर्नल एन्ट्रिज बनाऊ भन्छ एस्टिमेटेड ब्याड डेब्ट को के बनाऊ भन्छ जर्नल एन्ट्रिज बनाऊ भन्छ. अब मलाई भन एजिङ शेड्युलबाट बनाउने एस्टिमेटेड ब्याड डेब्ट को जर्नल एन्ट्रिज के हुन्छ भन allowance credit. Very good. Oh, allowance for doubtful account. ठीक छ अनि उले के भन्छ भनेपछि त्यो त जर्नल एन्ट्रिज भयो. अब अमाउन्ट त लेख्नु पर्यो. उले अगाडि के भन्छ भनेपछि assume that the credit balance in allowance for doubtful account is 20,000. हेर त अलाउन्स को क्रेडिट ब्यालेन्स कति थियो त हामीसँग पहिला 20,000 थियो भन्छ. बुझिरा छौ क्रेडिट ब्यालेन्स दिएको छ हेर त क्वेशनमा क्लियरली दिन्छ अंशु अस्ति सोधिराख्यौ नि तिमीले ल भन. अब त्यसो हो भने चाहिँ हामीले त के गर्नु पर्छ त अब के गर्नु पर्छ एउटा सानो वर्किङ नोट प्रिपेयर गर्नुपर्छ. वर्किङ नोट अब हेर और त्यो करेन्ट भनेको के हो सर करेन्ट भनेको नट ओभर ड्यू
नट ओभरड्यू, नट ओभरड्यू, ओभरड्यू चाहिँ भएको छैन। ओभरड्यू भन्नु खोजेको सर अलिकति। जस्तो तिमीले तिम्रो पसल, म तिम्रो कस्टमर, तिम्रो यहाँबाट मैले सामान ल्याएर आएँ, एउटा मोबाइल, तिमी मोबाइल पछि ल मोबाइल लिएर आएँ मैले, अन्छु ल म तिमीलाई 30 डेजमा दिन्छु ल भनेको ले, मैले आज लिएको नि, मैले तिमीलाई कति दिनमा दिन्छु पैसा भनेको छु? 30 दिनमा। 30 दिनमा दिन्छु भनेको थिएँ नि। अनि अब तिमीले आज के अरे भोलि रेकर्ड गर्छु, भोलि रेकर्ड गर्छु ल, एजिङ सेड्युल प्रिपेयर गर्छु। अब मैले त आज लिएको नि, मेरो मेरो उधारो लगेको टाइम कति भयो? 1 दिन नि भयो छैन। 1 दिन भयो। हिजो भोलि रेकर्ड गर्छ भने 1 दिन भयो भन्ने हो कि हैन भन्दा? ए हुन्छ सर। अनि अब 30 डेज भनेपछि 30 डेज आइसक्यो त छैन। ड्यू डेट कहिले हो? 30 दिन पछि, 29 डेज पछि। ठीक छ, आज ड्यू डेज भनेको 30 डेज नै हो हैन त? मैले ड्यू डेट भनेको तिर्छु भनेको दिन हो नि त। ड्यू डेट कहिले हो? ड्यू डेट कति दिनको हो? 30 डेज हो ड्यू डेट। अनि 30 दिन भएको छ त, आज त एक दिन मात्रै भयो नि। अब ओभरड्यू भयो? हजुर भयो। अनि ओभर कसरी ओभरड्यू भयो? त्यो 30 दिन क्रस भयो भने ओभरड्यू हो नि। तिर्ने दिन पनि गइसक्यो भनेको हो क्या ओभरड्यू भनेको, तिर्ने दिन गइसक्यो। बुझेनौ? बुझ्यो सर। अनि आज तिमीले ओभरड्यू भन्न मिल्छ अब? मिल्दैन। अनि मैले तिर्छु भनेको कहिले हो? आज कति गते ल? आज हाम्रो यो 26 हैन त? सेप्टेम्बर 26 हैन त आज? भनेपछि अक्टोबर 26 मा तिर्छु भने हैन? हजुर। अनि अक्टोबर 27 भयो भने के हुन्छ? ओभरड्यू भन्छौ नि तिमीले। हजुर। पास्ट ड्यू भन्छौ, ओभरड्यू पास्ट ड्यू। अनि आज तिम्रो अघि पास्ट ड्यूको कुरो छोड्दिउ, भर्खर लगेको 1 दिन भएको छ, एजिङ सेड्युल प्रिपेयर गर्दैछौ भनेपछि मेरो रिसिभेबल एमाउन्टलाई है तिम्रो मबाट पाउने पैसा तिमीले अब के भन्छौ? ओभरड्यू भन्दैन, पास्ट ड्यू भन्दैन त के भन्छ? ड्यू पिरियड चलिरहेको छ, करेन्ट। यसको ओभरड्यू भएको छैन, टाइम सकिएको छैन, तिर्छु भनेको दिन आउन बाँकी नै छ अझै। बुझ्यो? बुझ्यो सर, बुझ्यो। के रहेछ भन त? करेन्ट भनेको? करेन्ट भनेको सर तपाईको त्यो तिर्ने टाइम आएको छैन या फिर अब त्यो तिर्ने टाइम कटेकै छैन। गुड। अब कुरो सुन, हामीले के गर्नुपर्छ भनेको थियौँ? यो एजिङ सेड्युल र एलाउन्स मेथडमा यदि क्वेसनमा क्रेडिट ब्यालेन्स दिन्छ भने त्यसलाई लेस गर्नुपर्छ भनेको हो कि? एजिङ सेड्युल किन प्रिपेयर गर्छ हामीले? टु फाइन्ड अनकलेक्टेबल एमाउन्ट। अनकलेक्टेबल एमाउन्ट कति हो? 1,85,000 होइन, टोटल रिसिभेबलबाट। एजिङ सेड्युल किन प्रिपेयर गर्ने हो भन्दा? टु फाइन्ड द एमाउन्ट अफ अनकलेक्टेबल हो, यसैको लागि हो क्या। कुरा बुझ्यौ? अब भन्नु त एजिङ सेड्युलबाट हामीले के थाहा पायौँ भने यति रिसिभेबल छ, टोटल 8 लाख रिसिभेबल छ। यसमा अब डिफ्रेन्ट क्याटेगोरीका यो रिसिभेबल छन्, तिनीहरूको डिफ्रेन्ट हाम्रो यो अनकलेक्टेबलको पर्सेन्टेज छ, कलेक्सन हुने प्रोबेबिलिटी डिफ्रेन्ट छ। भनेपछि टोटल अनकलेक्टेबल एमाउन्ट कति रहेछ त? 1,85,000। हामीले के गर्यौँ त? अब यहाँबाट कलेक्सन हुँदैन भन्ने हामीले एउटा एस्टिमेसन गर्यौँ। कुरा बुझ्यौ? अब यही होइन ब्याड डेप्ट भनेको, वास्तवमा एस्टिमेटेड ब्याड डेप्ट भनेको 1,85,000 होइन हो। तर यो एमाउन्ट हामीले कति बेला लेख्छौँ भने चाहिँ अन द बेसिस अफ सेल्स। यदि क्रेडिट सेल्सको यो 10% भन्छ भने त्यति बेला हामी के गर्थ्यौँ? ब्याड डेप्ट एक्सपेन्सेस डेबिट 1,85,000 अनि क्रेडिटमा हाम्रो एलाउन्स फर डाउटफुल एकाउन्ट भनेर 1,85,000 लेख्थ्यौँ। तर यो क्वेसन त एकाउन्ट रिसिभेबलमा छ नि, एकाउन्ट रिसिभेबलको पर्सेन्टेज चार्ज गरिरहेछ भने त्यति बेला हामीले वर्किङ नोट गर्नुपर्छ भनेको हो कि होइन? एकाउन्ट रिसिभेबलमा छ। अनि एकाउन्ट रिसिभेबलमा क्रेडिट ब्यालेन्स रिक्वायर्ड इन एलाउन्स एकाउन्ट आफ्टर एडजस्टमेन्ट कति?
1,85,000 यो होइन क्रेडिट ब्यालेन्स हो कि क्रेडिट ब्यालेन्स रिक्वायर्ड इन अलाउन्स आफ्टर एडजस्टमेन्ट 1,85,000 अनि जुन अब यो क्वेसनमा दिएको हुन्छ नि क्वेसनमा दिएको क्रेडिट ब्यालेन्स इन अलाउन्स फर डाउटफुल एकाउन्ट यदि अलाउन्स डाउटफुल एकाउन्टको है अलाउन्स फर डाउटफुल एकाउन्टको क्रेडिट ब्यालेन्स दिन्छ भने चाहिँ त्यसलाई हामीले लेस गर्नुपर्छ भनेको थियो नि लेस गर्नु 1,85,000 बाट हामीले कति लेस गर्यो 20,000 लेस गर्यो भनेपछि इस्टिमेटेड ब्याड डेब्ट कति त भन इस्टिमेटेड ब्याड डेब्ट कति निक्ल्यो 1,65,000 हो यो एमाउन्टलाई लाने हामी यो 1,85,000 लाई लाने होइन त्यही भएर ब्याड डेब्ट एक्सपेन्सेस डेबिट अलाउन्स फर डाउटफुल एकाउन्ट हामीलाई जर्नलिटी सोधेको नि उसले होइन जर्नलिटी सोधेको नि जर्नलिटीमा हामी के भन्छौँ ब्याड डेब्ट एक्सपेन्सेस डेबिट अलाउन्स फर डाउटफुल एकाउन्ट 1,65,000 1,65,000 भन्छ अब कतिले सोध्ला यो सर यो क्रेडिट त एड हुनुपर्ने हो यो त लेस पो भएको छ अनि झन् डेबिट ब्यालेन्स भयो भने चाहिँ एड गर्नुपर्छ क्वेसन नम्बर 3 मा छ क्वेसन नम्बर 3 मा डेबिट ब्यालेन्स हामी के गर्छौँ क्रेडिट ब्यालेन्स लेस गरेका छौँ फेरि अर्को डेबिट छ एड डेबिट ब्यालेन्स इन अलाउन्स डेबिट ब्यालेन्सलाई एड गर्छौँ पुरो बुझ्यौ यो एक्सप्लेन गर्नतिर गयो भने चाहिँ फेरि एउटा च्याप्टर नै जान्छ फेरि एउटा क्लास नै जान्छ प्रब्लम त्यो छ 20 मिनट्स लिन्छ नि त्योभन्दा तिमीहरू के बुझ्छौ भने चाहिँ अरू क्रेडिट ब्यालेन्स छ भने चाहिँ हामीले के गर्छौँ त लेस गर्दैछौँ किन क्रेडिट ब्यालेन्स लेस हो भने चाहिँ नि यो ब्यालेन्सको एमाउन्ट यो भित्र छ क्या 1,85,000 भित्र छ 1,85,000 जुन हामीले क्यालकुलेट गरेका छौँ नि यो एमाउन्ट यो भित्र एडजस्ट भएको हुन्छ क्या त्यही भएर त आफ्टर एडजस्टमेन्ट हो नि पुरो बुझ्यौ किनकि यो रिसिभेबल भन्नु यो वर्षको मात्र होइन त पोहोर सालको पहिलाको पनि त छ नि रिसिभेबल पहिलाको रिसिभेबलको पनि हामीले केही ब्याड डेब्ट केही पनि गरेका छैन जस्ट अनकलेक्टेड पर्सेन्टेज भनेर चार्ज गरेका छौँ भनेपछि यो पहिला एलाउन्स जुन हामीले इस्टिमेट गरेका थियौँ ब्याड डेब्टको त्यो इस्टिमेटको ब्याड डेब्ट यो भित्र पनि छ त्यही भएर त अब यो भित्र इन्क्लुड छ भने यो वर्षको मात्रै कति हो त इस्टिमेट गरेको भनेपछि यो वर्षको हामीले 1,65,000 मात्रै रहेछ क्या यो पिरियडको यो 1,85,000 भनेको त यो सही हो भनेपछि त यो हाम्रो यो पिरियडको मात्रै फाइन्ड गर्नु पर्यो भनेपछि त पहिलाको कुरालाई लेस गर्नु परेन त्यही भएर क्रेडिट लेस भएको यहाँ तिमीहरूले के बुझ्नु पर्यो भने चाहिँ अब क्रेडिट ब्यालेन्स एन्ड अलाउन्स क्वेसनमा दिएको चाहिँ लेस हुन्छ भनेर बुझ्यो सिद्धियो अनि ल ब्याड डेब्ट कति आयो 1,65,000 अब हामीले इन्ट्री बनाउँछौँ इन्ट्री सबैलाई थाहा छ ब्याड डेब्ट एक्सपेन्सेस डेबिट अलाउन्स फर डाउटफुल एकाउन्ट्स क्रेडिट 1,65,000 1,65,000 यदि हामीले सेल्समा पर्सेन्टेज लागेको भए सेल्समा क्यालकुलेट गरेको भए 1,85,000 हुन्थ्यो यहाँनिर 65 हुँदैन किनकि अलाउन्स फर क्रेडिट ब्यालेन्स डेबिट ब्यालेन्स इन अलाउन्स एकाउन्ट इज इग्नोर्ड त्यसलाई चाहिँ हामीले इग्नोर गर्छौँ कुन केसमा इन द केस अफ सेल्स percentage of sales net credit sales ल भन यो क्वेसनमा सोध्नु पर्ने छ कि कसैलाई छिट्टो भन छ छिटो भन है नत्र म अगाडि बढ्छु भन अनि पास्ट ड्यू भनेको के हो त अब फेरि त्यही कुरो गर्छु पास्ट ड्यू भनेको के भन त पास्ट ड्यू भनेको के भन त हो अझैतिर छैन कति भयो भनेपछि तिर्नु पर्ने दिन भन्दा पनि 1 महिना बेसी भइसक्यो के होइन पास्ट ड्यू नै हो पनि उ पास्ट ड्यू भनेछ त हेर त लेस देन 1 मन्थ पास्ट ड्यू यो भनेको के पास्ट ड्यू भइसक्यो पास्ट ड्यू भएको कति भयो त पास्ट ड्यूबाट काउन्ट गर्दाखेरि अझै पास्ट ड्यू क्रस गरेर 1 महिना चाहिँ क्रस भएको छैन बुझेन मैले भनेको हो पास्ट ड्यूबाट तिर्छु भनेको दिन भन्दा तिर्छु भनेको दिन क्रस भइसक्यो अनि कति बढी भयो त त्यो दिन भन्दा भन्दै 1 महिना भन्दा कमै छ तिर्छु भनेको भन्दा बढी भइसक्यो तर कति बढी भयो भने चाहिँ तिर्छु भनेको दिन भन्दा 1 महिना कमै भएको छ
तिर्छु भनेको दिनभन्दा, त्यही भएर पास्ट ड्यू लेस देन 1 month। बुझ्यो? अब यो त हामीले क्याटेगोरिजमा त्यति प्रब्लम आउँदैन क्या। प्रब्लम भनेको तिमीहरूले यो रिक्वायर्डमा हो, रिक्वायर्ड बुझ्यो भनेपछि माथिको त अब हामी प्र्याक्टिस गर्दा गर्दै गएपछि क्याटेगोरी दिएको हो नि त। यो त सबै क्वेसनमा क्याटेगोरी दिएको हुन्छ नि, कुरो बुझ्नुपर्ने उ यो रिक्वायर्डको हामीले। क्वेसन नम्बर 2 है, वर्किङ ब्याकवर्ड, अलाउन्स फर डाउटफुल एकाउन्ट्स। Olson Corporation reported the following in the current asset section of its December 2012 balance sheet. है, यो December 31, 2012 को balance sheet को current asset section मा चाहिँ यो कम्पनीले, यो कर्पोरेसनले चाहिँ यो यसरी रिपोर्टेड गरेको छ। Account receivable net of allowance of 5,000 and 3,000 respectively. Account receivable net of allowances भनेको allowance को amount डिडक्ट गरिसकेको छ। कति डिडक्ट भएको छ भने यो यसमा 5,000 डिडक्ट भएर 54,000 भएको, कुनै अमाउन्टमा 3,000 डिडक्ट भएर 48,000 भएको रेस्पेक्टिभली भनेको छ। भनेपछि यो चाहिँ अलाउन्स घटाइसकेपछिको अमाउन्ट हो क्या 54,000 48,000। कुरो बुझ्यो? यो अकाउन्ट रिसिएबलको अमाउन्ट हो, तर त्यो अकाउन्ट रिसिएबलमा अलाउन्स चाहिँ घटाइसकेको छ। ड्युरिङ 2012 Olson recorded 80,000 of sales on credit। यो वर्ष चाहिँ यसले क्रेडिटमा कति सोल्ड गरेको रहेछ 80,000 and write off 4,000 of uncollectible accounts। उसले 4,000 चाहिँ अनकलेक्टेबल अमाउन्ट भनेर राइट अफ गरेको रहेछ, ब्याड डेट भएको रहेछ यो इयरमा। ठीक छ? अनि रिक्वायर्डमा भन्छ डिटरमाइन द अमाउन्ट अफ क्याश कलेक्सन ड्युरिङ 2012 फ्रम द सेल अन क्रेडिट। जुन हाम्रो उधारमा सेल गरेका थियौँ त्यसबाट कति कलेक्सन भयो होला, त्यसबाट कति कलेक्सन भयो होला त्यो चाहिँ फाइन्ड गर भन्छ। गर्न सकिन्छ? ल यो गर्न सक्छौ भने चाहिँ तिमीलाई म प्राइज नै दिन्छु। कसले भन्न सक्छ? तर यो सजिलो छ, फेरि धेरै सजिलो छ, अलिकता क्याल्कुलेसन चाहिँ चाहिन्छ। ल सर पहिला हामीले त्यो कति पर्सेन्टेज निस्किन्छ निकाल्ने सर 2012 र 2011 बाट। रिक्वायर्डमा के छ? रिक्वायर्डमा के छ भन्दा रिक्वायर्ड 1 मा डिटरमाइन द अमाउन्ट अफ क्याश कलेक्टेड भने हैन फ्रम सेल अन क्रेडिट। उधारमा बेचेको जुन थियो त्यसबाट कति कलेक्सन भयो होला हेर्दा 80,000 उधारमा बेचेको हैन हो कि हैन भन्दा यसबाट कति क्याश कलेक्सन भयो होला? अनकलेक्टेबल अमाउन्टलाई माइनस गर्यो, त्यसपछि अकाउन्ट रिसिभेबलहरुलाई पनि माइनस गर्यो। हो, अब कुरा सुन। गुड। यो हेर त उले के सोधेको छ भने चाहिँ है यो 2012 मा चाहिँ क्याश कलेक्सन कति भएको? सो त्यो पास माइनस गर्ने अकाउन्ट रिसिभेबलको बेलामा पनि। अब कुरा सुन न, ठीक हो। अब ध्यान दिए 48,000 भनेको लास्ट इयरको उधारमा सेल गरेको होइन अकाउन्ट रिसिभेबल भनेको। यो प्रिभियस इयरको क्रेडिट हैन यो। अनि यो सुन, अनि यो वर्ष अझै कति सेल गर्यो? 80,000 को। यो वर्ष अझै कति 80,000 सेल गर्यो। पुरो बुझ्यो? अनि अहिले हैन रफ क्याल्कुलेसन गरौँ। 48,000 मा यो 3,000 एड गर्नुपर्छ के, एड गर्नुपर्छ तब रिसिभेबल हुने पनि। ल 48,000 हाम्रो पोहोर सालको उधार थियो, यो वर्ष 80,000 को गर्यो, टोटल कति भयो? रफ क्याल्कुलेसन है, यो रङ छ। तर मैले तिमीलाई यो यति मात्र भन्न त अहिले 48,000 मा 80,000 हामीले के गर्दियौ एड गर्यौ, कति भयो? 1,28,000 भएन?
अनि वर्षको इन्डमा यो त यो भनेको त ड्युरिङ द पिरियड हैन 2012 को वर्षभरिको सेल हो नि यो त। अनि इयरको इन्डमा हेर्दाखेरि हाम्रो उधारो अझै कति देखिन्छ 54,000 बुझ्यो मैले भनेको 54 हो कि हैन भनेपछि त बाँकी पैसा कहाँ गयो त 1,28,000 सरस्वती हेर्दाखेरि त्यो देखिन्छ भनेपछि 54,000 अझै हाम्रो रिसिभेबल देखिन्छ भनेपछि बाँकी पैसा के भयो होला त कलेक्सन भयो होला यो हैन र हजुर बाँकी पैसा त कलेक्सन भयो होला नि। हाम्रो पोहोर सालको उधारो यति थियो यो सालको उधारो यति भयो 1,28,000 भयो अनि त्यसबाट 58,000 हामीले उधारो देखिन्छ भनेपछि त टोटल 1,28,000 थियो अझै यो हाम्रो अझै 54,000 उधारो देखिन्छ भनेपछि बाँकी पैसा के भयो होला त कलेक्सन भयो होला। अब यहाँ यो त अब मैले तिमीलाई बुझाउनै मात्र भनेको अब यहाँ त एलाउन्सका कुराहरू छ तिनीहरूलाई पनि एडजस्ट गर्नु पर्यो नि हामीले बुझ्यो बुझ्यो ठिक छ। त्यही भएर यसको लागि तिमीले सबभन्दा बेस्ट भनेको एउटा एकाउन्ट प्रिपेयर गरिदियो है म्याथमेटिकल सोल्युसन गरे पनि हुन्छ एउटा एकाउन्ट प्रिपेयर गर्यो भने चाहिँ झन् सजिलो बुझ्यो ठिक छ। मैले त्यो एकाउन्टबाटै बनाइदिएछु अब हेर त gross amount of beginning account receivable in the net amount 48,000 ओके मतलब एकाउन्ट रिसिभेबल को बिगिनिङ ब्यालेन्स कति हो यो वर्षको 48,000 हैन नेटमा नेट भाइ फेरि नेट अफ एलाउन्स भनेको छ नि भनेको यो घटिसक्यो भनेको यसलाई हामीले डिडक्ट गरेका छौं भनेको ठीक छ। हाम्रो एकाउन्ट रिसिभेबल को बिगिनिङ ब्यालेन्स कति हो 48,000 नेटमा। अब ग्रसमा कति होला त प्लस एलाउन्सेस गर्दै भने ग्रस एमाउन्ट कति आउँछ त 51,000 रहेछ भनेको हामीले यो 48,000 को अब यो एमाउन्ट चाहिँ अब कलेक्सन हुनेवाला छ है तर त्यसमा हामीले यो 3,000 डिडक्ट गरेका थियौं अनकलेक्टेबल एमाउन्ट चाहिँ हामीले डिडक्ट गरिसकेका थियौं भनेपछि हामीले सेल चाहिँ कति गरेका रहेछौं 51,000 को सेल गरेका थियौं 3,000 हाम्रो अनकलेक्टेबल हुने हो भनेपछि त एकाउन्ट रिसिभेबल नेट एकाउन्ट रिसिभेबल कति देखिन्छ त 48,000 देखिन्छ। त्यही भएर यो एमाउन्टमा हामीले यो प्लस गरिदियौं के त भनेपछि हाम्रो क्रेडिट सेल्स अथवा एकाउन्ट रिसिभेबल ग्रस एमाउन्ट रिसिभेबल कति हो त प्रिभियस इयरको हाम्रो कति छ 51,000 अनि यो इयरको कति छ 54,000 हो यो इयरको तर यो इयरकोमा 5,000 के भएको छ एलाउन्स लेस गरेको छ भनेपछि एलाउन्स डिडक्ट गर्नुभन्दा अगाडिको चाहिँ कति रहेछ त 54,000 प्लस 5,000 कति आयो त 59,000 ठीक छ। अब हामीले एकाउन्ट रिसिभेबल एकाउन्ट बनायौं एउटा अकाउन्ट रिसिभेबल एकाउन्ट बनाउँदाखेरि बिगिनिङ ब्यालेन्स भनेको त एकाउन्ट रिसिभेबल भनेको एसेट हो के हैन एसेट हो नि एसेटको डेबिट ब्यालेन्स बिगिनिङ ब्यालेन्स जहिले पनि के हुन्छ डेबिट हुन्छ यो त थाहा छैन हामीलाई एसेट्स के हुन्छ नि डेबिट हुन्छ नि त्यही भएर उसको बिगिनिङ ब्यालेन्स के हुन्छ डेबिटमा हुन्छ। अनि अब मलाई भन यो क्रेडिट एन्डिङ ब्यालेन्स का राख्यो हामीले क्रेडिटमा किनकि बिगिनिङ ब्यालेन्स डेबिट हुन्छ भने यो एन्डिङ ब्यालेन्स हाम्रो के हुन्छ क्रेडिट हुन्छ। अनि सेल्स गरौँ ल हेर 51,000 हामीले कहाँबाट आएको 48,000 प्लस 3,000 एन्डिङ ब्यालेन्स 54,000 प्लस 3,000 के 5,000 जुन नेट अफ एलाउन्स भनेको थियो त्यो हामीले एड गर्दियौं ग्रसमा ल्यायौं 58,000 के 59,000 यो एन्डिङ ब्यालेन्स हो किनकि यो वर्षको एन्डिङ ब्यालेन्स अब कुरा सुन हामीले यो इयरमा हामीले सोल्ड गरेका थियौं यो इयरमा क्रेडिट सेल गरेका थियौं कति क्रेडिट सेल गरेका थियौं भनेपछि 80,000 को अब मलाई भन्छ एकाउन्ट रिसिभेबलमा क्रेडिट सेल यो एकाउन्ट रिसिभेबल एकाउन्ट हो एकाउन्ट रिसिभेबलको के रे हाम्रो क्रेडिट सेलको जर्नल डिस्क हुन्छ एकाउन्ट रिसिभेबल डेबिट क्रेडिट सेल क्रेडिट हो हैन के सेल्स रेभेन्यू क्रेडिट हो एकाउन्ट रिसिभेबल डेबिट सेल्स रेभेन्यू क्रेडिट हो त्यही भएर यो त डेबिट साइड हो एकाउन्ट रिसिभेबल डेबिटमा छ डेबिटमा गयौं 80,000 लेखिदियो अब टोटल सेल्स कति देखिन्छ
प्रिभियस इयरको र यो इयरको टोटल सेल कति देखिन्छ 1,51,000 कुरो बुझ्यो के 31,000 टोटल सेल लास्ट इयर र यो इयर के प्रिभियस इयर र यो इयर गरेर अनि यसमा चाहिँ यो इयरमा राइट अफ कति गर्यो भन्छ त राइट अफ कति गर्यो भन्छ त 4,000 क्वेसनले भनेपछि 4,000 राइट अफ गर्यो भने के हुन्छ ब्याड डेट डेबिट राइट अफ डेबिट है ब्याड डेट डेबिट एकाउन्ट रिसिभेबल क्रेडिट एकाउन्ट रिसिभेबलमा हाम्रो त्यही भएर एकाउन्ट रिसिभेबल क्रेडिटमा आयो भनेपछि त ल टोटल हाम्रो सेल कति देखिन्छ प्रिभियस इयरको र यो इयरको सेल कति देखिन्छ 1,30,000 देखिन्छ अनि अझै यसमा यो हाम्रो रिसिभेबल कति देखिन्छ 59,000 अनि हामीले राइट अफ कति गरेका छौँ 4,000 राइट अफ गरेका छौँ भनेपछि बाँकी पैसा के भयो त कलेक्सन भयो पुरो बुझ्यो ठिक छ अझै यो यसरी बुझ्दैन यो एकाउन्टबाट बुझ्दैन भनेपछि म योलाई स्टेटमेन्टमा देखाइदिन्छु सर एकचोटि त्यो लेजरको डेबिट क्रेडिट बुझाइदिनु न सर ठिक छ ल हेरे त्यो कुरालाई म स्टेटमेन्टमा पनि गरिदिन्छु है देखाइदिन्छु दुईटै कुरा क्लियरली देखिन्छ है यो भनेको एकाउन्ट रिसिभेबल हो कि हैन हो कहिलेको प्रिभियस इयर भनेको 2000 कति छ त भन्छ नि हामीले कति सेल गरेका रहेछौँ भने प्रिभियस इयरमा 48,000 नेट एकाउन्ट रिसिभेबलको ब्यालेन्स हो प्लस 3,000 भनेपछि कति एमाउन्ट आयो 1,000 यो कुरो बुझ्यो सेल्स अन क्रेडिट भन्दा एकाउन्ट रिसिभेबल प्रिभियस इयरको हामीले टोटल कति सेल गरेका रहेछौँ पोस्ट साल ए भन है छिटो टाइम सकिरहेछ भन त 51,000 कसरी थाहा पायो एकाउन्ट रिसिभेबल इयरको इन्डमा हेर्दाखेरि कति देखिन्छ 48,000 देखिन्छ जसमा हामीले ब्याड डेट पनि चार्ज हजुर गरेका थियौँ एलाउन्स चार्ज भनेपछि त यो एलाउन्स डिडक्ट गर्नु भनेको त त्योभन्दा अगाडिको कति थियो त भने 51,000 थियो बरु बुझ्यो अब भन एड के गर्यो हामीले ब्याड डेब्ट है अब एड के गर्यो हामीले एकछिन क्रेडिट सेल्स है एकाउन्ट रिसिभेबल कुन दिस इयर यो इयरको है 2012 मा क्रेडिट सेल कति गरेको थियो 80,000 80,000 बुझ्यो 80,000 को हामीले यो वर्ष सेल गरेका थियौँ अब न टोटल क्रेडिट सेल्स कति देखिन्छ
टोटल क्रेडिट सेल्स 1,31,000 1,31,000 भनेपछि यो वर्ष र अगाडिको वर्ष दुईटै गरेर हाम्रो कति देखिन्छ 31,000 सेल्स देखिन्छ। अब हेर है लेस यो एकाउन्ट रिसिभेबल यो वर्षको इन्डमा एकाउन्ट रिसिभेबल कति देखिन्छ 54,000 प्लस 5,000 कति 59,000 बुझ्यो मैले भनेको हेर त टोटल क्रेडिट सेल हाम्रो टोटल उधारमा बेचेको कति हो पोहोर साल र यो गरेर 31 लाख के 1,31,000 को जसमा अझै है स्टिल हाम्रो यो रिसिभेबल कति त अझै पाउनु बाँकी कति छ त भन्नु त 59,000 हैन र अर्को यो वर्षको ब्याड डेब्ट एलाउन्स छैन ब्याड डेब्ट यो वर्षको ब्याड डेब्ट कति हो 4,000 टोकन छ क्वेसनमा क्लियरली भनिदिएको छ ल भन्नु त क्यास कलेक्सन कति भएको रहेछ ल कति क्यास कलेक्सन कुरो बुझिरहेको छौ ल हेर त हाम्रो टोटल क्रेडिट सेल कति थियो अब माथि छोडिदिउ यहाँ मात्रै भन हाम्रो टोटल क्रेडिट सेल कति थियो 1,31,000 हो अब यसमा चाहिँ यति अझै कलेक्सन हुन बाँकी छ उधारो त त्यति धेरै थियो 1,31,000 हाम्रो टोटल उधारो थियो त्यसमा अझै कलेक्सन हुन बाँकी छ यो त कलेक्सनै हुँदैन यो कलेक्सनै नहुने हो यो कलेक्सन हुन बाँकी हो भनेपछि टोटल कलेक्सन कति भएछ कति भयो 8,000 कति 68,000 68,000 क्यास कलेक्सन भएको रहेछ बुझ्यो मैले भनेको 1,31,000 के हो 2 इयर्स के क्रेडिट हो अनि त्यो 2 इयर्स के क्रेडिट हेर्दाखेरि यो इयरको इन्डमा अझै कलेक्सन हुन बाँकी कति देखिन्छ 59,000 4,000 त यो वर्ष अब ब्याड डेब्ट नै भनिसक्यो अब यो त कलेक्सन हुनेवाला छैन यो कलेक्सन हुन बाँकी छ यो कलेक्सन हुँदैन यो एमाउन्टबाट भनेपछि अब कलेक्सन भएको एमाउन्ट कति रहेछ 1,60,000 भएन यही कुरालाई अब यो 2011 को ब्याड डेब्ट चाहिँ नि घटाउनु पर्दैन सर अब सुन ब्याड डेब्ट तिमीले मैले के यो किन ब्याड डेब्ट नघटाएको भनेपछि नि तिमीले उधारोमा कति सेल गरेको भन्ने थाहा पाउनु परेन क्रेडिट सेल्स थाहा पाउनु परेन भन्नु त तिमीले ब्याड डेब्ट घटाएर त तिम्रो कति भएको 48 भएको हैन हजुर सर हो ब्याड डेब्ट घटाएर 48 भएको नि तिमीले 48,000 मा सेल गरेको हो कि 48,000 मा सेल गरेको एमाउन्टबाट ब्याड डेब्ट घटाएर आएको हो 48,000 सर एकचोटि फेरि भन्नु न तिमीले 48,000 को सेल गरेको हो या सेल गरेको एमाउन्टबाट ब्याड डेब्ट घटाएर 48,000 आएको यसो सेल गरेको अमाउन्टबाट चाहिँ ब्याड डेब्ट घटाएर 48,000 आएको हो अब तिम्रो सेल कतिको रहेछ 51,000 गुड यो त प्रिभियस इयरको हैन हजुर सर पोहोर साल तिमीले कतिको सेल गरेको रहेछौ उधारमा 51,000 यो इयर कतिको सोल्ड गरेका छौ 80,000 80,000 टोटल तिम्रो उधारमा सेल कति भयो 1,31,000
गुड। अनि अब मलाई भन 1,80,000 बाट कलेक्सन हुने हैन पैसा 1,31,000 बाट हुनुपर्ने 1,31,000 बाट कलेक्सन हुनुपर्ने हो नि त पैसा त। हजुर हो। तर उसले के भनेको छ भने कति कलेक्सन भन्ने थाहा छैन, अझै कलेक्सन हुन बाँकी छ भन्छ क्या। अब भने त टोटल कलेक्सन हुन बाँकीबाट अझै कलेक्सन हुन बाँकी हामीले डिडक्ट गरिदियो भने के हुन्छ, कलेक्सन भएको एमाउन्ट आउँदैन। हजुर हो। तिमीले जस्तो तिमीले मलाई तिम्रो कसैलाई 100 रुपियाँको के गरेको थियो सेल गरेको थियौ, जसमा तिम्रो के छ 59 कलेक्सन हुन बाँकी छ। कति कलेक्सन भयो होला, कति कलेक्सन भयो होला 41 हजुर होइन र। अब एउटा कुरा अर्को, यो लेस गरेको किन रहेछ थाहा पायो, कलेक्सन एमाउन्ट निकाल्नको लागि। अनि यो 4,000 त के भन्छ उसले, ब्याड डेट भइसक्यो, इस्टिमेटेड होइन, यो इयरको ब्याड डेटै यो हो भन्छ उसले त, राइट अफ गरिसक्यो। अब राइट अफ गरेको पैसा कहिले कलेक्सन हुन्छ, हुँदैन नि त, त्यही भएर यो पैसा कलेक्सन हुँदैन। अनि यो अझै कलेक्सन हुन बाँकी छ, यो कलेक्सन नहुने एमाउन्ट हो भनेपछि त टोटल हाम्रो यो 1,31,000 बाट कलेक्सन हुने एमाउन्ट के गरिदिउँ, कलेक्सन हुन बाँकी एमाउन्ट लेख्स गरिदिउँ, कलेक्सन नहुने अब त्यसलाई पनि घटाइदिउँ भनेपछि तिम्रो कलेक्सन कति भएको रहेछ 1,68,000 सरी 68,000 कलेक्सन भएको रहेछ। यो क्यास कलेक्सन भयो, उधारो यति थियो, यहाँबाट कलेक्सन यति भयो। अब हेर त तिमीले अझै बुझेनौ भने चाहिँ हाम्रो के हो, क्रेडिट कति हो 1,31,000 हो नि। हजुर हो सर। उधारो हो, लेस हो, लेस क्यास कलेक्सन, लेस क्यास कलेक्सन। योबाट क्यास कलेक्सन कति भयो 68,000, क्यास कलेक्सन 68,000 भयो भने नि हामीले माथिबाट। अनि क्लोजिङ ब्यालेन्स निस्किन्छ सर। हो अब भन त, अब मलाई भन त, अब तिमीले के भन्छौ, स्टिल रिसिभेबल, स्टिल ड्यू, अझै पाउनु बाँकी कति छ त, कति छ भन 63,000 हैन। बुझ्नु बुझे सर। यो बुझिरहेछौ, तिम्रो टोटल कति हो क्रेडिट 1,31,000 हो, क्यास कलेक्सन कति भयो 68 भनेपछि अझै पाउनु बाँकी कति छ 63,000। 63। अब 63,000 लाई के कस्तो छ भने चाहिँ नि हेर 63,000 मा यो 63,000 दुईटा पार्टमा डिभाइड भएको छ। एउटा के त भने नि ब्याड डेब्ट हो, एउटा चाहिँ कलेक्सन हुने भन्छ, एउटा अकाउन्ट रिसिभेबल हो, एउटा के भन्छ अझै रिसिभेबल हो भन्छ, अझै रिसिभेबल हो भन्छ। कति रिसिभेबल 59,000। हजुर। अनि अर्को चाहिँ 4,000 यो 4,000 चाहिँ के हो ब्याड डेब्ट। ब्याड डेब्ट हो, यो त के हो अनकलेक्टेबल होइन, कलेक्सन नहुने हो। यो चाहिँ के हो कलेक्टिबल हो। बुझ्नु यो चाहिँ हाम्रो अझै अब कलेक्सन हुन सक्ने एमाउन्ट हो, रिसिभेबल भयो, कलेक्टिबल भनेको भन्दा नि रिसिभेबल भन्नु। यो चाहिँ के हो त अनकलेक्टेबल। कहाँनिर कन्फ्युजन भयो भने
छिटो सर त्यो लेजर बुझिएन के सर त्यो डेबिट क्रेडिट तपाईँले यही कुरालाई मैले एकाउन्टमा देखाएको अब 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 कुरा सुन लेजर बुझिएन यो एकाउन्ट रिसिभेबल कुन लेजर हो यो एकाउन्ट रिसिभेबल हो कि हैन हजुर हो भन त अकाउन्ट रिसिभेबल एसेट हो कि हैन हो एसेट के हुन्छ डेबिट हुन्छ हुन्छ सर त्यही भएर एसेट्सको बिगिनिङ ब्यालेन्स के हुन्छ डेबिट हुन्छ एसेट डेबिट हुन्छ एसेट्सको बिगिनिङ ब्यालेन्स के हुन्छ डेबिट हुन्छ त्यो त हामीले पोहोर साल पनि पढेको अनि तिम्रो बिगिनिङ ब्यालेन्स डेबिट हुन्छ भने एन्डिङ ब्यालेन्स के हुन्छ क्रेडिट हुन्छ यो दुईटा कुरा त बुझ्यौ लेजरमा बुझ्यो सर भन त अनि उधारमा सेल गर्यो भने जर्नल के हुन्छ एकाउन्ट रिसिभेबल डेबिट सेल्स रेभेन्यू क्रेडिट हैन हजुर हो भन त एकाउन्ट रिसिभेबल डेबिट सेल्स रेभेन्यू क्रेडिट एकाउन्ट रिसिभेबल डेबिट भन्यौ एकाउन्ट रिसिभेबलको अब तिमी लेजर बनाउँदैछ रिसिभेबल एकाउन्ट रिसिभेबल कुन साइडमा छ जर्नलिस्टको डेबिटमा हामी कहाँ जान्छौँ डेबिटमा गयौँ अनि रिसिभेबलको एमाउन्ट लेख्यौँ 80,000 त्यही भएर सेल्स अन क्रेडिट भयो अनि राइट अफ छ ब्याड डेब्ट राइट अफ गरेर जर्नलिस्ट के हुन्छ ब्याड डेब्ट अब एकाउन्ट रिसिभेबल डेबिट सेल्स रेभेन्यू क्रेडिट हैन हजुर जर्नलिस्ट उधारमा सेल गर्यो भने अब हामी त एकाउन्ट रिसिभेबल जर्नलिस्ट बनाउँदैछौँ नि के रे लेजर बनाउँदैछौँ नि जर्नलिस्टमा एकाउन्ट रिसिभेबल कुन साइडमा छ डेबिट साइडमा हामीले कहाँ जाने हो डेबिटमा त्यहाँ गएर टु सेल्स एकाउन्ट लेख्ने हैन लेजर बिर्स्यो हैन र हजुर सर हो 80,000 हामीले क्रेडिट सेलको जर्नलिस्ट लेजरमा पोस्टिङ गर्यौँ अब ब्याड डेब्ट राइट अफ गरेको जर्नलिस्ट के हुन्छ जर्नलिस्ट के हुन्छ ब्याड डेब्ट अकाउन्ट डेबिट ब्याड डेब्ट एक्सपेन्सेस डेबिट अकाउन्ट रिसिभेबल कुन साइडमा छ जर्नलिस्टको क्रेडिट साइडमा क्रेडिटमा हामी कहाँ गयौँ क्रेडिटमा के लेख्यौ बाई ब्याड डेब्ट लेख्यौ त्यो भनेको राइट अफ हो कति 4,000 कुरा बुझ्यौ अब ल हेरौँ यो दुईटा इक्वल पार्दियो ब्यालेन्स सिट फिगर कुन आयो 68,000 आयो यो चाहिँ क्यास कलेक्सन भएको अब मलाई भन त एकाउन्ट रिसिभेबलबाट क्यास कलेक्सन भयो जर्नलिस्ट के हुन्छ क्यास अकाउन्ट डेबिट टु अकाउन्ट रिसिभेबल क्यास अकाउन्ट डेबिट होइन र ल भन्नु त अनि अकाउन्ट रिसिभेबल क्रेडिटमा हो त्यसैले क्यास यहाँ ब्यालेन्स सिट फिगर आउनु भनेको क्यास कलेक्सन हुनु हो पुरो बुझ्यौ त्यही भएर यो क्यास क्रेडिटमा ब्यालेन्स सिट फिगर आउनु भनेको क्यास कलेक्सन हुनु हो यो त लेजर बुझ्नु पर्यो कि अनि मात्र कुरो बुझिने हो नि त यो त लेजर नबुझिकन हुँदैन तिमीहरू पढाएको सबै कुरा बिर्सिन्छौ ल यति सानो क्वेसनमा हामीले यति धेरै टाइम दियौँ किन त भने तिमीहरूले लेजर बुझाएर हिँड्छ लेजर बिर्सेका छौ होइन सर हामीलाई चाहिँ नि सर त्यो अकाउन्ट रिसिभेबल टु अब तपाईँको के अरे उ छ नि त सेल्स रेभेन्यू छ नि त अनि लेजरको क्रेडिट साइडमा चाहिँ तपाईँको सेल्स रेभेन्यू हालिदिन्छ कि अनि त्यही भएर म कन्फ्युज भएको बुझ्यो नि त ब्याड डेब्टको अर्को थियो ब्याड डेब्टको एक्सप्रेसन निकाल्नु भनेर अब यहाँ 43 भइसक्यो मेरो अर्को क्लास छ त्यसो गरेर अब नेक्स्ट डेको क्लासमा गरौँला डिस्कस है त हुन्छ सर बाई बाई